आदरणीय दर्शकवृन्द नमस्कार। विशेष संवादमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषय, व्यक्ति र मुद्दामाथिको प्रस्तुति हो विशेष संवाद। विशेष संवादको आजको श्रृङ्खलामा हामी केही दिनपछि हुन गइरहेको भारतीय सेना अध्यक्षको नेपाल भ्रमण र केही दिन पहिले भारतीय गुप्तचर संस्था रका प्रमुखले गरेको नेपाल भ्रमण र यसले उब्जाएको आशंका र यथार्थ र परिणामका विषयमा संवाद गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ परराष्ट्र मामिलाका जानकार तथा विश्लेषक गेजा शर्मा वाग्ले। स्वागत छ कार्यक्रममा। धन्यवाद रोहितजी। यो र प्रमुखले सबै प्रधानमन्त्रीहरूलाई भेट्ने गरेको पाइन्थ्यो, यसअघिका प्रधानमन्त्रीले पनि भेटेको पाइन्छ, अथवा सम्बन्धित देशको भ्रमणमा जाँदाखेरि पनि सेड्युलै बिना पनि भेट्ने गरेको पाइन्छ। तर यसपटकको भेट चाहिँ अलिक बढी चर्चा भयो हो रोहितजी। दुई कारणले गर्दा चर्चा भयो। एक चाहिँ विगतमा भारतीय खुफिया एजेन्सीका प्रमुखले नेपालका राजनीतिक दलका नेताहरूलाई भेटे पनि औपचारिक रूपमा भेटेको जानकारी थिएन, अथवा औपचारिक रूपमा भेटेको औपचारिक रूपमा जानकारी गराइन्थेन। यसबाट चाहिँ औपचारिक रूपमा जानकारी गराइयो, त्यस कारणले गर्दा चाहिँ चर्चित भयो। दोस्रो कारण चाहिँ नेपाल र भारतका बिचमा केही समयदेखि चाहिँ सीमा विवाद चलिरहेको छ हैन। भारतीय पक्षले नेपाली भूमि अधिग्रहण गरी नयाँ नक्सा प्रकाशन गर्यो, त्यसपछि नेपाली भूमि अधिग्रहण गरी चाहिँ तिब्बतको मानसरोवर जाने सडक भारतीय रक्षा मन्त्री राजनाथ सिंहले चाहिँ उद्घाटन गरे। त्यसपछि नेपालले वार्ताको लागि चाहिँ निरन्तर अनुरोध गर्यो, आग्रह गर्यो भारतीय पक्ष समक्ष, तर नमानेपछि अनि नेपालले जब नयाँ नक्सा प्रकाशित गर्यो त्यसपछि चाहिँ नेपाल र भारतको बिचमा करिब संवादहीनता थियो हैन। तर आकस्मिक रूपमा विशेष गरी तपाईले पृष्ठभूमिमा उल्लेख गरे जस्तै भारतीय सेनाका सेनाध्यक्ष हैन को भ्रमणको पूर्व सन्ध्यामा आकस्मिक रूपमा र छापामार शैलीमा भारतीय खुफिया एजेन्सीका प्रमुख काठमाडौँ आएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर त्यसको जानकारी चाहिँ प्रधानमन्त्रीका प्रेस सल्लाहकारले चाहिँ औपचारिक जानकारी गराएपछि यसको तरङ्ग सिर्जना हुनु स्वाभाविक थियो रोहितजी। जस्तै यो उनलाई भेट्ने हुँदैन थियो कि अथवा भेटको त्यो कार्यशैली मिलेन कि समय मिलेन कि अथवा त्यो एउटा खालको त्यो प्रोटोकल मिलेन भन्ने कुरा पनि आएछ। यसको चाहिँ के हो खास? यसका तीनटा आयाम होलान् रोहितजी। पहिलो कुरा चाहिँ अब नेपाल र भारतका बिचमा राजनीतिक, कूटनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक र जनस्तरमा समेत अत्यन्त निकट र घनिष्ठ सम्बन्ध छ। यद्यपि हामीसँग सीमा विवाद छ, यद्यपि भारतसँग चाहिँ केही विषयमा चाहिँ नेपालको चाहिँ रिजर्भेसन छ, बहस विवाद पनि चलिरहेछ, त्यो आफ्नोमा छँदैछ, तथापि त्यति घनिष्ठ सम्बन्ध छ। त्यसैले यति घनिष्ठ सम्बन्ध भएको मुलुकका बिचमा जनताको बिचमा संवाद हुनु, राजनीतिक दलका बिचमा संवाद हुनु हैन, सुरक्षा निकायका प्रमुखहरूका बिचमा संवाद हुनु, अथवा खुफिया एजेन्सीका हैन समकक्षीहरूको बिचमा हैन संवाद हुनु स्वाभाविक हो। किन नेपालको पनि राष्ट्रिय अनुसन्धान विभाग छ हैन, रका प्रमुख र नेपालको राष्ट्रिय अनुसन्धानका विभागका प्रमुखका बिचमा समकक्षी हिसाबले संवाद हुनु स्वाभाविक हो। तर के भन्दा यति बेला चाहिँ किन चर्चा भयो र यसले किन तरङ्ग सिर्जना गर्यो भन्दा चाहिँ पहिलो कुरा चाहिँ नेपालले नक्सा गर्नुभन्दा अगाडि र नक्सा प्रकाशित गरिसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जुन खालका सार्वजनिक अभिव्यक्तिहरू दिनुभएको थियो विगत केही महिना अगाडि चाहिँ हैन, भारतको खुफिया एजेन्सीले मेरो सरकारलाई को विरुद्धमा षड्यन्त्र गरेर सरकार नै परिवर्तन गर्ने षड्यन्त्र गरिरहेको छ भनेर उहाँले सार्वजनिक रूपमै आरोप लगाउनु भएको थियो हैन। भारतको चाहिँ निशान छापकै बारेमा पनि अप्रिय र कटु टिप्पणी गर्नुभएको थियो हैन। भारतकै बारेमा भनौँ खास गरी अयोध्या रामको जन्मभूमिदेखि लिएर धेरै विषयमा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले कटु टिप्पणी गरेको र राष्ट्रवादी विचार सार्वजनिक रूपमा चाहिँ राख्दै एउटा राष्ट्रवादी छवि बनाएको कारणले गर्दा अहिले चाहिँ जसरी अप्रत्याशित रूपमा हैन अस्वाभाविक शैलीबाट जसरी गोप्य संवाद गरियो, त्यो पनि करिब 3 घण्टा हैन नेपालको प्रधानमन्त्री र एउटा भारतीय खुफिया एजेन्सीको प्रमुखका बिचमा राति बालुवाटारमा सरकारी निवासमा 3 घण्टा के संवाद गरियो। यद्यपि प्रधानमन्त्रीका प्रेस सल्लाहकारजीले शिष्टाचार भेट भयो भनेर सार्वजनिक चाहिँ गर्नुभयो। त्यसपछि गएर परराष्ट्र मन्त्री प्रदीप गेवाली र उपप्रधानमन्त्री ईश्वर पोखरेलले त्यसपछि थप पुष्टि पनि गर्नुभयो। परराष्ट्र मन्त्रीजीले चाहिँ रको प्रमुखलाई भेटेको होइन, भारतीय प्रधानमन्त्रीको नरेन्द्र मोदीको प्रतिनिधिलाई चाहिँ सँग चाहिँ
प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ संवाद गर्नुभएको भनेर हो भन्नुभयो। तर्क त्यही छ। अब यसै भारतीय प्रधानमन्त्रीले चाहिँ आफ्नो दूतको रूपमा उनलाई पठाए त अब हामीले फलानु मान्छे पठाऊ फलानु नपठाउँदा भन्न मिल्दैन। त्यसैले अहिले हामीले चाहिँ रको प्रमुखलाई भेटेको होइन कि भारतीय प्रधानमन्त्रीको सन्देशवाहकको रूपमा गोयललाई भेटेको हो, त्यो भेट्न मिल्दैन र भन्ने खालको तर्क छ। त्यो चाहिँ सरकारी तर्क हो होइन। यद्यपि भारत सरकारले आफ्नो विशेष दूत कसलाई नियुक्त गर्ने भने त्यो भारत सरकारमा निर्भर रहने कुरा हो। यद्यपि अहिले फेरि यदि विशेष दूत नै नियुक्त गरेको हो भने पनि विशेष दूत नियुक्त गर्ने पनि प्रक्रिया हुन्छन्। यदि रहका प्रमुख विशेष दूत थिए भने त्योभन्दा अगाडि नै नेपाल सरकारलाई जानकारी हुन्छ, नेपाल सरकारलाई औपचारिक रूपमा जानकारी हुन्छ र अनि उनी नेपाल आउँदा चाहिँ के भन्दा औपचारिक रूपमै उनी नेपालको भ्रमणमा आउँछन्। यदि उनी चाहिँ अहिले रहका प्रमुख त के गरे भन्दा उनी पहिला चाहिँ के भन्दा गोप्य रूपमा आए, अनि उनले चाहिँ गोप्य रूपमै प्रधानमन्त्रीसँग भेटे होइन। अनि रहका प्रमुख आइसकेपछि परराष्ट्र मन्त्रालयको प्रवक्तालाई नेपालको मिडियाले सोधेको पनि थियो होइन। परराष्ट्र मन्त्रालयको प्रवक्ताले उसको बारेमा कुनै जानकारी होइन, रहका प्रमुखको भ्रमणको बारेमा हामीलाई कुनै जानकारी पनि छैन, सायद होइन होला भनेर टिप्पणी गर्नुभयो। यदि भारत सरकारले नेपालको प्रधानमन्त्रीलाई, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालका प्रधानमन्त्रीसँग संवाद गर्नको लागि चाहिँ विशेष दूत नियुक्त गरेको र विशेष दूतका रूपमा पठाएको भन्दा परराष्ट्र मन्त्रालयलाई जानकारी हुन्छ, प्रधानमन्त्री कार्यालयलाई जानकारी तर उहाँहरूको भनाइ तर प्रवक्ताले किन होइन भन्नुभयो त? त्यस कारणले त्यो सरकारी दाबीमा पनि स्वयं के भन्दा विरोधाभासपूर्ण। उहाँहरूको भनाइ चाहिँ मन्त्रीलाई थाहा थियो, परराष्ट्र मन्त्रीलाई। अब प्रवक्तालाई थाहा भयो कि भएन, त्यहाँसम्म सूचना पुग्यो कि पुगेन हामीलाई थाहा भएन। तर परराष्ट्रले नै चिठी लेखेर चाहिँ ग्राउन्ड खाली गरिएको छ ऊ आउँदाखेरि, नभएदेखि हाम्रो स्वीकृति बिना कसरी चाहिँ जहाज लिएर आउन सक्छन् भन्ने खालले हो। विशेष दूतको प्रसङ्गमा चाहिँ 2-3 रेफरेन्स चाहिँ तपाईँसँग सेयर गर्नु उपयुक्त होला मलाई लाग्छ, दर्शकहरूलाई पनि यो सान्दर्भिक होला। यद्यपि नेपालमा चाहिँ पहिलोचोटि विशेष दूत नियुक्त गरेको पनि होइन होइन। 62-63 जनआन्दोलनको समयमा पनि भारतले चाहिँ विशेष दूत नेपालमा नियुक्त गरेर नेपालमा पठाएको थियो। त्यति बेलाको सरकारले, तत्कालीन मनमोहन सिंहको सरकारले कङ्ग्रेस आइका वरिष्ठ नेता एवं पूर्व विदेश मन्त्री करण सिंहलाई पठाएको थियो विशेष दूतका रूपमा। यो खुफिया एजेन्सीको थिएन भनौँ, राजनीतिक र प्रशासनिक तहबाटै थियो। त्यसपछि चाहिँ के भन्दा संविधान जारी गर्ने समयमा पनि तत्कालीन विदेश सचिव र अहिलेका विदेश मन्त्री एस जयशङ्करलाई प्रधानमन्त्री मोदीले चाहिँ पठाउनु भएको थियो। त्यसपछि के तत्कालीन वाम गठबन्धनले प्रचण्ड बहुमत हासिल गरिसकेपछि होइन, अनि नेपालमा केपी ओली चाहिँ प्रधानमन्त्री पनि नभइसक्दै तत्कालीन विदेश मन्त्री स्वर्गीय सुषमा स्वराजलाई चाहिँ भारतले चाहिँ विदेश मन्त्रीलाई चाहिँ विशेष दूतका रूपमा पठाउनु भएको थियो। अहिलेसम्म मेरो जानकारीमा भएसम्म, म अन्तर्राष्ट्रिय सम्बन्धको मामलाको विद्यार्थी हो, मेरो जानकारीमा भएसम्म अहिलेसम्म कुनै पनि देशले आफ्नो देशको खुफिया एजेन्सीको प्रमुखलाई विशेष दूतको रूपमा अर्को कुनै देशमा चाहिँ पठाएको छैन। र यदि गएको भए पनि कुनै पनि देशको प्रधानमन्त्रीले चाहिँ अथवा सरकार प्रमुख अथवा राष्ट्र प्रमुखले एउटा समकक्षीको हैसियतले चाहिँ संवाद गरेको छैन। अहिले चाहिँ उप प्रधानमन्त्री ईश्वर पोखरेलले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसमा उल्लेख गरे अनुसार चाहिँ अहिले के भन्दा उहाँ चाहिँ होइन रहका प्रमुख भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका विशेष दूत हुन्। अनि विशेष दूतसँग प्रधानमन्त्रीले होइन सीमा विवाद लगायत द्विपक्षीय मामलामा चाहिँ संवाद गर्नुभयो। नोट पनि सुरक्षित छ हामीसँग भन्नुभएको छ। त्यस कारणले मलाई के लाग्छ भन्दा जसरी त्यो नेपालको इतिहासमा अहिलेसम्म भएको पनि थिएन, यो भनौँ उपयुक्त पनि होइन, आवश्यक पनि थिएन। र मिटिङ भइसक्योभन्दा पछाडि प्रधानमन्त्रीका प्रेस सल्लाहकारको एउटा वक्तव्य, परराष्ट्र मन्त्रीको अर्को वक्तव्य, उप प्रधानमन्त्रीको अर्को वक्तव्य र लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले चाहिँ सन्देशवाहक भन्नुभएको थियो उहाँले होइन। सुरुमा त उहाँले गर्नुभयो, उहाँले सन्देशवाहक भन्नुभयो। त्यस कारणले यो सरकारी अधिकारीहरूकै एकजनाले होइन विशेष दूत भनेको छ, अर्कोले प्रतिनिधि भनेको छ, अर्कोले चाहिँ सन्देशवाहक भनेको छ भनेपछि हो के त? अनि अब यसलाई चाहिँ तपाईँको म एउटा लेख पढ्दै थिएँ अलि केही दिन अगाडि लेख्नु भएको छ। हजुर, यो अनकन्भेन्सनल र स्मार्ट कुटनीति मार्फत चाहिँ संवादहीनता तोड्नुपर्छ भन्ने खालको तपाईँको चाहिँ एउटा लाइन मैले हेर्दै थिएँ। त्यो हो भनेदेखि त जुन संवादहीनता थियो हजुर र प्रधानमन्त्री तहबाटै यो चाहिँ खुलाउनुपर्छ र प्रधानमन्त्री सक्रिय हुनुपर्छ भनेर तपाईँहरूको चाहिँ अन्तर्वार्तादेखि लेखसम्म त्यो आइरहेको हिसाबले चाहिँ ल ठिक छ, अनकन्भेन्सनलै स्मार्ट यो कुटनीति मानौँ यसलाई। हजुर, कम्तीमा संवादहीनता त तोडियो भनेर यसलाई सकारात्मक रूपमा लिन मिल्छ कि मिल्दैन? होइन, निश्चित रूपमा नेपाल र भारतका बिचमा सीमा विवादको बारेमा जुन खालको संवादहीनताको अवस्था थियो त्यो संवादहीनताको अन्त्य गर्नु जरुरी थियो। त्यसको पहल पनि नेपालले नै गर्नु जरुरी थियो। त्यसका लागि प्रधानमन्त्री केपी ओलीले पहल पनि गर्नुभएको छ।
प्रधानमन्त्री ओलीको पहलको कारणले नै मलाई लाग्छ नरेन्द्र मोदीले चाहिँ रका प्रमुखलाई चाहिँ आफ्नो प्रतिनिधिको रूपमा, विशेष दूतको रूपमा अथवा सन्देशवाहकको रूपमा पठाए। यो चाहिँ सकारात्मक हो। तर मेरो चाहिँ यसमा दुईवटा थप तर्क के छ भन्दा चाहिँ यो नेपाल र भारतका बिचमा अहिले जति पनि समस्याहरू छन्, जति पनि विवादहरू छन्, त्यो चाहिँ के भन्दा प्रशासनिक तहमा, प्राविधिक तहमा, सैन्य नेतृत्वको तहमा अथवा खुफिया एजेन्सीको नेतृत्वको तहमा संवाद गरेर यो समस्याको समाधान हुँदैन। त्यस कारणले यो समस्या यति धेरै जटिल छ, अहिलेको समस्या यति धेरै बहुआयामिक छ, त्यो समस्याको समाधान गर्नका लागि चाहिँ उच्च स्तरीय राजनीतिक वा कूटनीतिक तहमा संवाद गरिनुपर्छ भन्ने चाहिँ मेरो पहिलो तर्क हो। त्यसलाई एउटा खुड्किलोको रूपमा लिन सकिन्छ यसलाई? मलाई लाग्छ यसले चाहिँ केही हदसम्म सकारात्मक वातावरण चाहिँ सिर्जना गरेको छ। अब यद्यपि भारतीय होइन सेनाध्यक्षको भ्रमणको पूर्व सन्ध्यामा रका प्रमुखको भ्रमण भयो, त्यस कारण अलिक बढी तरङ्गित पनि भयो, अलिक बढी चर्चा पनि भयो यसले गर्दा होइन। अब यसपछि चाहिँ मलाई लाग्छ नरवाणेको भ्रमण हुँदैछ, त्यस क्रममा पनि सायद केही सन्देश आदान प्रदान होला होइन। यसले सकारात्मक वातावरण चाहिँ बनेको छ। तर मेरो फेरि पनि जोड के हो भन्दा चाहिँ यो सैन्य वा खुफिया एजेन्सीको तहमा संवाद गर्नुभन्दा उच्च स्तरीय राजनीतिक र कूटनीतिक तहमा चाहिँ संवाद गर्नुपर्ने हुन्छ। यद्यपि यसले एउटा सकारात्मक वातावरण बनाउने सम्भावना र सङ्केत चाहिँ देखिएको छ, जुन मेरो विचारमा स्वाभाविक हो। तर अब प्रधानमन्त्रीको तहबाट पनि कुरा गर्न खोजेकै देखिन्छ। यो नक्सा जारी भएपछि हजुर उयो अगस्त 15मा एउटा टेलिफोन कुरा भयो। परराष्ट्र मन्त्रीको तहबाट पनि उहाँले पटक पटक पत्र पठाएको भन्नुभएको थियो र परराष्ट्र सचिवको तर्फबाट त 3 चोटि भन्दा बढी समय वार्ताका लागि भनियो। अब त्यो कुनैमा पनि उसले चाहिँ रेस्पोन्स नगरिसकेपछि हजुर अब तपाईँहरूको भाषामा अथवा कूटनीतिक भाषामा भनिन्छ नि ट्र्याक 1 छोडेर ट्र्याक 2 ट्र्याक 3 भने जस्तो यो त्यतातिरबाट समाधान गर्न खोजियो भने मिल्छ कि मिल्दैन? तर यद्यपि तपाईँले यसबाट समाधान चाहिँ हुँदैन भन्नुभयो होइन? 1-1.5 महिनादेखि करिब 1 देखि 2 महिनाको बिचमा प्रधानमन्त्री ओलीले चाहिँ भारतसँग चाहिँ केही सरकारी तहमा, केही गैर सरकारी तहमा, केही ब्याक च्यानल, केही ट्र्याक 2 विभिन्न सूत्र मार्फत सन्देश आदान प्रदान चाहिँ गर्नुभएको छ होइन। त्यस कारणले उहाँले पनि के भन्दा यो कम्तीमा संवादहीनता तोडेर सकेसम्म उच्च स्तरीय लेभलमै संवादको प्रारम्भ गरौँ भन्ने दृष्टिकोणले चाहिँ उहाँले सबै खालको पहल गर्नुभयो। त्यही पहलको परिणाम स्वरूप चाहिँ अहिले होइन रका प्रमुखले भिजिट भयो, भ्रमण भयो, त्यसपछि अब सेनापतिको होला, त्यसपछि अर्को चरणको संवाद होला। त्यस कारणले पहल चाहिँ अहिले नेपालको तर्फबाट भएको छ। तर मैले चाहिँ यसमा चाहिँ प्राविधिक रूपमा त्रुटि चाहिँ नेपाल सरकार र प्रधानमन्त्रीको लेभलबाट के भयो भने चाहिँ यदि भारतीय प्रधानमन्त्रीको तर्फबाट कुनै विशेष दूत अथवा प्रतिनिधि अथवा सन्देशवाहक कोही आउने हो भने रका प्रमुखको सट्टा होइन विदेश सचिव स्तरमा अथवा भारतको राष्ट्रिय सुरक्षा सल्लाहकार अथवा विदेश मन्त्री अथवा भारतीय जनता पार्टीको जसको नेपाली नेताहरूसँग र नेपालसँग पनि राम्रो सम्बन्ध छ, अलि विश्वासको वातावरण बनाउन सक्ने खालको एउटा उच्च स्तरीय राजनीतिक व्यक्तित्वलाई चाहिँ पठाएको भए चाहिँ यो कुनै पनि विवाद हुन्थेन, विवाद सिर्जना हुन्थेन। यसले चाहिँ सकारात्मक वातावरण सिर्जना गर्थ्यो होइन। त्यति बेला जति बेला नरेन्द्र मोदी र ओलीका बिचमा चाहिँ सन्देश आदान प्रदान भएको थियो, त्यति नै बेला यो खालको सहमति भएको भए हामी एक स्टेप अगाडि उठ्थ्यौँ होइन। तर जसरी रका प्रमुखलाई नेपालमा पठाइयो र जुन भेटको प्रकृति, भेटको समय, त्यसपछि सरकारी अधिकारीहरूबाटै आएका चाहिँ होइन फरक र विरोधाभासपूर्ण दृष्टिकोणहरूको कारणले गर्दा चाहिँ अनावश्यक रूपमा चाहिँ विवाद सिर्जना भयो। र मेरो चाहिँ अर्को एउटा सुझाव चाहिँ के थियो भने तपाईँले मेरो आर्टिकलको पनि उल्लेख गर्नुभएको छ। मैले त्यसमा चाहिँ के भन्दाखेरिमा अहिले नेपाल र भारतका बिचमा अलिक जटिल र विशेष खालको समस्या सिर्जना भएको छ। त्यसैले यो जटिल र विशेष खालको सम्बन्धलाई चाहिँ के भन्दा समस्यालाई चाहिँ अन्त्य गरेर एउटा सकारात्मक वातावरण सिर्जना गर्नको चाहिँ नेपाल सरकारले विशेष दूत नियुक्त गर्नुपर्छ। के भन्दा अहिले यद्यपि भारतमा पनि होइन नयाँ दिल्लीमा पनि हाम्रो दूतावास छ, तर हाम्रो राजदूतले धेरै सक्रिय भूमिका निर्वाह गर्न सक्नु भएको छैन होइन। अब भारतीय विदेश मन्त्री जयशङ्करको प्राथमिकता नेपाल र छिमेकी छैन होइन, र फेरि जयशङ्करप्रति नेपाली मनोविज्ञान सकारात्मक पनि छैन होइन। त्यस कारणले नेपालीका राजनीतिक दलहरू पनि सबैसँग राम्रो सम्बन्ध भएको, नेपाल सरकारले पनि विश्वास गर्ने र भारतीय सरकारसँग पनि भारतीय होइन राजनीतिक दलका नेतृत्वसँग, त्यसै गरेर उच्च सरकारी अधिकारीहरूसँग, प्रधानमन्त्रीसँग, मन्त्रीसँग र त्यहाँको बौद्धिक समुदायसँग समेत परामर्श गरेर छलफल गरेर एउटा सकारात्मक वातावरण सिर्जना गर्न सक्ने खालको एउटा विशेष दूत नेपालले नियुक्त गर्यो भने यो प्रक्रियामा चाहिँ सकारात्मक वातावरण सिर्जना हुनसक्छ। यसअघि त्यस्तो प्रयास चाहिँ भएको थियो होइन, माधव नेपाललाई पठाउने भन्ने चर्चामा आएको थियो। अन्त मिडियामा चाहिँ चर्चा भयो रोहितजी, अब पार्टीभित्रै कति चर्चा भयो भन्ने बारेमा चाहिँ मलाई थाहा छैन। तर यद्यपि मेरो पनि केही सरकारी अधिकारीहरूसँग कुरा गर्ने, अनौपचारिक संवाद गर्ने क्रममा अब छलफल चाहिँ चलेको हो होइन। त्यति धेरै गम्भीर गृह कार्य चाहिँ नेपाल सरकारको तर्फबाट भएन।
भन्ने खालको थियो। तर मलाई लाग्छ अहिले चाहिँ भारतले बरु विशेष दूतको रूपमा पठायो होइन। तर मलाई लाग्छ नेपालले अझ यो इस्युलाई चाहिँ अब कालाको पानी भूमि त नेपालको हो, लिम्पियाधुरा नेपालको हो, त्यहाँबाट भारतीय सेनालाई फिर्ता गर्नुपर्ने छ होइन। त्यस कारणले यो सबै इस्यु त नेपालको प्रायोरिटी हो नि त। अहिले त नेपालको प्रायोरिटी र नेपालको प्राथमिकता भएको कारणले गर्दा हामी नेपालले विशेष पहल गर्नु पऱ्यो नि त। र यो कन्भेन्सनल कूटनीति तपाईँले जुन भन्नुभयो र कन्भेन्सनल प्रक्रियाले चाहिँ यो रेगुलर च्यानलबाट चाहिँ कन्भेन्सनल च्यानलबाट र सरकारी प्रक्रियाबाट मात्रै यो समस्याको समाधान हुने सम्भावना न्यून छ। र अलि स्मार्ट डिप्लोमेसी होइन, नयाँ खालको मेसेज पनि दिन सकिन्थ्यो हामीले होइन। नयाँ खालको धेरै खालका कूटनीतिक टुल्सहरू छन् अहिले चाहिँ होइन, हामी त्यसलाई पनि प्रयोग गर्न सकिन्थ्यो होइन। नेपालसँग चाहिँ केही सफ्ट पावरहरू पनि छन्, त्यसमा नेपालमा सौम्य शक्ति भनिन्छ, कति सफ्ट पावरहरू पनि छन् होइन। विगतमै नाकाबन्दीको समयमा पनि संविधान जारी भएपछि जुन होइन नाकाबन्दी भयो त्यति बेला पनि नेपाल सरकारले चाहिँ होइन तत्कालीन नेपाली सेनाका प्रधान सेनापति राजेन्द्र छेत्रीलाई चाहिँ के भन्दा भारतसँग चाहिँ त्यो संवादहीनता होइन उसको चाहिँ नाकाबन्दीको चाहिँ अन्त्य गरेर संवादको वातावरण सिर्जना। म यो कुरा जोड्न लागेको थिएँ, यो अब सैनिक कूटनीति नेपालले अलिकति अभ्यास पनि गरेको र सफल पनि भएको त्यो नाकाबन्दीका भन्ने छ। म एकैछिनमा आउँछु। विशेष संवादमा अब सानो विश्राम, संवाद जारी छ, हामीसँगै रहनुहोला। विशेष संवादको अर्को पाटोमा पुनः स्वागत छ। स्वागत छ यहाँलाई। धन्यवाद राईजी। अब तपाईँले त्यो भनिरहँदाखेरि चाहिँ हाम्रो प्रधानमन्त्रीलाई, नेपालको प्रधानमन्त्रीलाई भारतले चाहिँ आफ्नो खुफिया एजेन्सीको प्रमुखसम्म ठानो, त्यति तल झारो भन्ने टिप्पणीहरू पनि सुनिन्छ। के हुन्छ यो कूटनीतिमा? यो प्रोटोकल चाहिँ नमिलेकै हो, प्रोटोकल चाहिँ नमिलेकै हो होइन। प्रधानमन्त्री ओलीले चाहिँ ओलीसँग सन्देश आदान प्रदान गर्ने क्रममा मैले अगाडि भने जस्तै कि चाहिँ राजनीतिक तहबाट गर्नुपर्छ। ठिक छ, त्यसो भए तपाईँले भनिहाल्नुभयो। अदरवाइज चाहिँ कम्तीमा चाहिँ के भन्दा राष्ट्रिय सुरक्षा सल्लाहकार भएको भए चाहिँ किन भन्दा ठिकै हुन्थ्यो। किन चीनसँगको सीमा विवादको बारेमा पनि भारतको विशेष प्रतिनिधि राष्ट्रिय सुरक्षा सल्लाहकार नै हो, अजित डोभाल नै हो होइन। कम्तीमा नेपालसँग पनि भएको त्यो चाहिँ एउटा अनरेबल हुन्थ्यो, राजनीतिक तहबाटै हुनुपर्छ जोसुकै भए पनि। यसको अब यो हाम्रो प्रधानमन्त्रीले यस्तो खालको माग गर्नुभयो कि उसले यस्तो पठाइदियो कि अथवा हेप्यो कि के भन्ने त यसलाई? त्यसो भए अब उहाँहरूको सिधा सिधी छ कि अब भारतको प्रधानमन्त्रीले मेरो दूत हो भनेर पठाइसकेपछि हामीले नभेट्न मिल्छ भन्ने नै तर्क छ उहाँहरूको चाहिँ। तर कुन लेभलको मान्छे पठायो भन्ने त्यसो भए यसलाई अर्को पाटोबाट हेरौँ त। जस्तै हामी यो मान्छेसँग गर्दैनौँ भन्न सक्थ्यो? सक्नुपर्थ्यो, सकिन्छ। हामी योसँग चाहिँ यस्तो नपठाइदिनुहोस्, हामी उहाँसँग चाहिँ गर्दैनौँ भन्न सक्नु पर्थ्यो, सकिन्छ र भविष्यमा पनि सक्नुपर्छ। त्यो भनेको त भारतले चाहिँ नेपाललाई चाहिँ नेपालको प्रधानमन्त्रीसँग संवाद गर्नको लागि चाहिँ खुफिया एजेन्सीको प्रमुख पठाउने भनेको त नेपालको प्रोटोकल मात्रै नमिलेको होइन कि नेपालको स्वाभिमान पनि आशा हो नि त। यसको अर्थ चाहिँ के हो त? त्यसो उसले यो पठाउनुको अर्थ अवमूल्यन गरेको, नेपालसँगको सम्बन्ध र प्रधानमन्त्री ओलीको प्रयासलाई चाहिँ अवमूल्यन गरेको। त्यो भने त देशलाई नै अवमूल्यन गरेको, देशलाई अवमूल्यन गरेको हो नि त। ओलीको मात्रै इस्यु होइन, त देशलाई अवमूल्यन गरेको। त्यो आइसकेपछि चाहिँ ल म भारतको भारतीय प्रधानमन्त्रीको सन्देशवाहकको रूपमा आएको केही सन्देश छ, म तपाईँलाई भेट्न चाहन्छु भन्दाखेरि के गर्नुपर्छ त प्रधानमन्त्रीले? यदि भारतीय प्रधानमन्त्री मोदीको चाहिँ विशेष संवाद होइन विशेष दूत अथवा प्रतिनिधि अथवा सन्देशवाहक वाटेभर जेसुकै भएको भए पनि त्यो चाहिँ औपचारिक रूपमा भारत सरकारले चाहिँ घोषणा गरेर होइन औपचारिक रूपमा आएको भए एक हदसम्म ठिकै हुनसक्थ्यो। किनभने पहिला त उहाँ विशेष दूत हो भने त थाहा थिएन। प्रधानमन्त्रीका प्रेस सल्लाहकारले भनेपछि मिटिङको बारेमा जानकारी भयो, अनि परराष्ट्र मन्त्रीले भनेपछि अनि प्रतिनिधि रहेछ भन्ने मात्रै थाहा भयो। होइन नि नेपालको लागि भारत सरकारले नेपाललाई प्रतिनिधि पठाउनु त पूर्व नेपाल सरकारलाई जानकारी हुन्छ, नेपाल सरकारले त्यसलाई अप्रुभल गर्छ, अनि भेट पनि लुकेर गर्नु पर्दैन नि त। शिष्टाचार भए त होइन औपचारिक रूपमा जसरी होइन राष्ट्रपतिले अरू नेताहरू आउँदाखेरिमा राष्ट्रपति प्रधानमन्त्री मन्त्रीहरूसँग समकक्षीहरूसँग संवाद हुन्छ त्यसरी नै संवाद हुन्थ्यो नि त। पहिला चाहिँ उहाँले गोप्य रूपमा भेट्नुभयो प्रधानमन्त्रीलाई, 3 घन्टासम्म कुरा भयो, के कुरा भयो थाहा छैन। त्यसपछि के भन्दा भोलिपल्ट मात्रै त्यो कुरा चाहिँ बाहिर मिडियामा डिस्क्लोज भएपछि, सार्वजनिक भएपछि अनि प्रेस सल्लाहकार मात्र चाहिँ जानकारी गराइयो। यसमा चाहिँ के भन्दा यद्यपि केही सञ्चार माध्यममा केही नेताहरू चाहिँ हामीले भनेको कुरा चाहिँ स्पष्ट रूपमा भन्यौँ भनेर भन्नुभएको छ। तर मलाई के लागिरहेछ भन्दा 3 घन्टासम्म नेपालको प्रधानमन्त्रीले भारतीय खुफिया एजेन्सीको प्रमुखसँग के संवाद गर्नुभयो त? त्यो त त्यो कन्टेन्ट पनि सार्वजनिक हुनु पर्यो। यसलाई अलिकति म जोड्छु। जस्तै अब त्यो संयोग मात्रै पनि हुनसक्छ होइन, मसँग चाहिँ प्रधानमन्त्रीको परराष्ट्र सल्लाहकारले चाहिँ यसको के मिनिङ छ र पनि भनेर भन्नुभएको थियो। अब केही समय अगाडि रक्षा मन्त्री प्रधानमन्त्री आफैले लिनुभयो, जो व्यक्तिलाई झिक्नुभयो।
त्यसपछि अब संयोग हो कि के हो, त्यही दिन हाम्रो सुरक्षा परिषदको बैठक पनि लामो समयसम्म बस्यो। हजुर अब उहाँले राति किन भेट्नुभएको भन्दा अब हाम्रो सुरक्षा परिषदको बैठक थियो, त्यो लम्बियो। हजुर उनले त चाँडै मागेका थिए, हामीले नै समय ढिलो दिएको। हो। यी खालका कुराहरूको केही अर्थ लाग्छ कि लाग्दैन? तपाईँले उठान गर्नुभएको प्रश्न अत्यन्त गम्भीर हो रोहितजी, होइन? त्यो मलाई पनि त्यसको बारेमा चाहिँ समय मात्रै हो जस्तो मलाई लाग्दैन। यद्यपि समय पनि हुनसक्छ, तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ समय मात्रै हुन सक्दैन। पहिलो कुरा चाहिँ अब भारतीय सेनाका प्रधान सेनापति नेपाल आउने भनेपछि होइन, तत्कालीन रक्षा मन्त्रीको पोर्टफोलियो चेन्ज भयो, एक। दोस्रो चाहिँ रहका प्रमुखलाई भेट्नुभन्दा अगाडि राष्ट्रिय सुरक्षा परिषदको बैठक बसेको छ, होइन? तर त्यो बैठकमा के छलफल भयो भन्ने कुरा पनि सार्वजनिक भएको छैन। के निर्णय गर भन्ने छैन, होइन? त्यो त आकस्मिक रूपमा कुनै बैठक बस्नुपर्ने थियो, राष्ट्रिय सुरक्षासँग सम्बन्धित नै कुनै विषयमा। मलाई लाग्छ राष्ट्रिय सुरक्षा परिषदको बैठक भनेको त राष्ट्रिय सुरक्षासँग सम्बन्धित भएरै बसेको होला। त्यो बैठक बस्यो, तर त्यो बैठकको बारेमा भएको छलफल र त्यहाँ भएको निर्णय सार्वजनिक भएको छैन। त्यसपछि रहका प्रमुखसँग चाहिँ प्रधानमन्त्रीले भेट्नु भएको छ, मिटिङ भएको छ त्यसपछि, होइन? अनि त्यो मिटिङको पनि कन्टेन्ट चाहिँ सार्वजनिक भएको छैन। होइन, यो सार्वजनिक हुनुपर्ने विषय होइन र? होइन, राष्ट्रिय सुरक्षा परिषदको बैठकको कार्यसूची र निर्णय पनि सार्वजनिक हुनुपर्ने विषय हो। र त्यसपछि के भन्दा रहका प्रमुख अथवा होइन मोदीको विशेष दूत अथवा प्रतिनिधिसँग भएको दुवै व्यक्तिसँगको जसले चाहिँ नेपाल भारत सम्बन्धको बारेमा छलफल भएको छ, जब होइन सीमा विवादको बारेमा छलफल भएको छ अथवा द्विपक्षीय सम्बन्धको बारेमा छलफल भएको छ भने त्यो त सार्वजनिक हुनुपर्ने विषय हो नि त। त्यो किन सार्वजनिक गरिएन? यो चाहिँ मलाई लाग्छ यो केवल समय मात्रै होइन, होइन? म यद्यपि सरकारको नियतैमाथि शङ्का चाहिँ गर्दिनँ, होइन? तर पनि के भन्दाखेरिमा यो चाहिँ यसमा चाहिँ प्राविधिक रूपले र प्रक्रियागत रूपले दुवै दृष्टिकोणले चाहिँ सरकारको कमजोरी भयो, त्रुटि भयो। त्यो कुरा चाहिँ सरकारले अविलम्ब सच्याएर राष्ट्रिय सुरक्षा परिषदको बैठकमा के छलफल भएर निर्णय भयो भन्ने कुरा सार्वजनिक गर्नुपर्ने हुन्छ। र सामन्त गोयल अथवा रहको प्रमुख अथवा प्रधानमन्त्रीको विशेष प्रतिनिधि, विशेष दूत वा प्रतिनिधि के हो, कुन हैसियतमा भेट्या हो, कुन हैसियतमा भेटेको हो र कुन विषयमा छलफल भयो र के सन्देश चाहिँ भारतीय प्रधानमन्त्रीले ओइललाई पठाउनु भयो र ओइलले चाहिँ भारतलाई के सन्देश पठाउनु हो भन्ने कुराको पनि अविलम्ब सार्वजनिक हुनु जरुरी छ। यो कुरा चाहिँ भारतले आफूले सार्वजनिक गर्न मिल्दैन थियो। उहाँहरूको तर्क त्यो पनि छ। त्यो अब उसले दूत कसलाई पठायो, के गर्यो, त्यो त उसले सेड्युल सार्वजनिक गर्ने हो नि त, हामीले गर्ने होइन भन्ने उहाँहरूको तर्क छ। होइन, भारतले के गर्छ त्यो भारतको कुरा भयो, होइन? हामी त नेपालको नागरिक हौँ। अनि प्रधानमन्त्री केपी शर्मा ओली नेपालको कार्यकारी प्रमुख हो, उहाँ जनताप्रति उत्तरदायी हुनुहुन्छ, होइन? जनताप्रति उत्तरदायी भएको सरकारले द्विपक्षीय सम्बन्ध, सीमा विवाद जसको राष्ट्रिय सुरक्षा, भौगोलिक अखण्डता, होइन, जनताको सार्वभौमिकतासँग समेत प्रत्यक्ष सम्बन्धित छ, त्यो कुरा त सार्वजनिक गर्नु पऱ्यो नि त नेपालले त, नेपाल सरकारले त आफ्नो जनतासँग त। यदि यो सरकार जनताप्रति उत्तरदायी छ, होइन, यदि सरकार यो चाहिँ पारदर्शी रूपमा चाहिँ कार्य सञ्चालन गरेको छ भने यी कुरा चाहिँ सार्वजनिक गर्नुपर्ने कुरा होइन र? जुन कुरा राष्ट्रिय सुरक्षासँग सम्बन्धित छ, भौगोलिक अखण्डतासँग सम्बन्धित छ, जनताको सार्वभौमिकतासँग सम्बन्धित छ, सीमा विवादसँग सम्बन्धित छ भनेपछि यो त अत्यन्त गम्भीर, जटिल र संवेदनशील विषय हो नि त। ती विषयमा त भारतसँग के कुराको संवाद भयो अथवा के कुरामा वार्ता भयो अथवा के कुरामा सहमति भयो अथवा के कुरामा सहमति भएन, नेपालले के अडान राख्यो, होइन, अब प्रक्रिया अगाडि कसरी बढ्छ भन्ने बारे त नेपाल सरकारले जनतासँग चाहिँ स्पष्ट रूपमा, होइन, त्यो राजनीतिक दललाई पनि जानकारी गराउनु पऱ्यो, होइन, त्यो सार्वभौम संसदलाई पनि जानकारी गराउनु पऱ्यो। यति संसद चलेको छैन, त्यस कारणले त्यो कुरा प्रधानमन्त्रीले चाहिँ जनतासँग चाहिँ नेपाली जनतासँग चाहिँ अविलम्ब सार्वजनिक गर्न जरुरी छ। अब यहाँ त पहिला चाहिँ नेपालका नेताहरू, अब प्रधानमन्त्री भन्नु, भूतपूर्व प्रधानमन्त्रीहरू चाहिँ एउटा होटलमा लाइन लागेर भेटेको पनि हामीले देखेको, हामीले समाचार पनि त्यो बनायौँ। तर अहिले चाहिँ यस्तो स्थिति आयो कि मैले भेटेको छैन है, कसैले भनेको छैन, तर हामीले चाहिँ भेटेको छैनौँ भनेर पूर्व प्रधानमन्त्रीहरूले चाहिँ विज्ञप्ति निकाल्नु हो। यस्तो त्राइमाम चाहिँ केले आइरहेको यो? नेपाल र भारतको सम्बन्ध र नेपाल र भारतका नेताहरूको भेटघाट र कूटनीतिक प्रोटोकलको बारेमा जहिले पनि विवाद छलफल आइरहेको छ, होइन? त्यस कारणले विगतमा पनि कतिपय कूटनीतिक आचार संहिताहरूलाई चाहिँ अवमूल्यन गरेर, होइन, प्रोटोकललाई पनि ब्रिज गरेर भारतीय नेताहरूसँग भेट्ने, होइन, मन्त्रीहरू आउँदा पनि भूतपूर्व प्रधानमन्त्रीहरू भेट्न जाने भन्ने खालको निकै ठुलो बहस र विवाद चलेको थियो। त्यस कारणले गर्दा परराष्ट्र मन्त्रालयले चाहिँ यसको बारेमा एउटा आचार संहिता पनि बनाएको छ, होइन? त्यस कारणले ती आचार संहिताहरूलाई चाहिँ अब अनुसरण गरेर यदि कुनै पनि देशका, होइन, राष्ट्र प्रमुख, सरकार प्रमुख, होइन, मन्त्रीहरू अथवा राजनीतिक दलका नेताहरूसँग संवाद गरियो भने विवाद हुन्थेन, होइन? र कतिपय समय र सन्दर्भमा विवाद भयो, यसबाट पनि भइरहेछ, होइन? तर पनि यसबाट के भन्दाखेरिमा चाहिँ अब तपाईँले उल्लेख गरे जस्तै विगतमा चाहिँ भेटलाई गौरव मानिन्थ्यो,
यसपल्ट चाहिँ भन्दा भेटे पनि मैले भेटेको छैन है, मैले भेटेको छैन है भनेर अलिक सतर्क हुने प्रवृत्ति चाहिँ अलिक सचेत भएको चाहिँ देखिन्छ होइन। तथापि यद्यपि यसपल्ट कोसँग भेट भयो भन्ने कुराको सायद जानकारी कसैलाई पनि छैन होइन। त्यो एउटा खालको आशंका चाहिँ छ कि जस्तै अब उनी प्रधानमन्त्रीलाई मात्रै भेट्न आएका थिए त सिधै। अब अहिलेसँग सार्वजनिक भए अनुसार चाहिँ उनले चाहिँ प्रधानमन्त्री ओलीभन्दा अरूलाई भेटेको सार्वजनिक जानकारीमा आएको छैन। यदि उनी आएर केवल प्रधानमन्त्रीलाई मात्रै भेटेर फर्केका हुन् भने मलाई के लाग्छ भने उनी केवल ओलीको निमन्त्रणामा उनलाई मात्रै भेट्न र अथवा कुनै सन्देश लिएर आउने र सन्देश प्रवाह गर्ने एउटा सन्देशवाहकै भूमिकामा आए जस्तो चाहिँ देखिन्छ। किन विगतमा आउँदा चाहिँ प्रायः सत्तारूढ पार्टीका 2-3 नेताहरूलाई भेट्ने, भूतपूर्व प्रधानमन्त्रीहरूलाई भेट्ने र अपोजिसन पार्टीका नेता र भूतपूर्व प्रधानमन्त्रीहरूलाई भेट्ने एउटा डिप्लोमेटिक एउटा कूटनीतिक एउटा अभ्यास पनि थियो होइन। यसपटक चाहिँ सार्वजनिक जानकारीमा आएअनुसार चाहिँ ओलीभन्दा अरू कसैसँग भेट भएको छैन। यदि ओली बाहेक अरू कसैसँग भेट भएको छैन भने त्यो थाहा छैन हामीलाई आधिकारिक रूपमा होइन। यदि छैन भने मलाई लाग्छ ऊ केवल ओलीलाई भेट्न आएको हो र के सन्देश लिएर आएको थियो र के सन्देश लिएर गयो भन्ने कुरा चाहिँ यो आम नेपाली जनताको जिज्ञासाको विषय हो होइन। यो नेपालको स्वाभिमानसँग सम्बन्धित विषय हो, नेपालको सुरक्षासँग सम्बन्धित विषय हो, नेपालको सार्वभौमिकतासँग सम्बन्धित विषय हो। त्यस कारणले मैले के अनुरोध गर्न चाहन्छु फेरि पनि भन्दा प्रधानमन्त्री केपी ओली र यो सरकारले चाहिँ यो संवादको सम्पूर्ण पारदर्शी प्रक्रियाबाट चाहिँ नेपाली जनतासँग चाहिँ सार्वजनिक गर्नुपर्छ यदि यो जनताप्रति उत्तरदायी र लोकतान्त्रिक सरकार हो भने। अब एउटा चाहिँ 72 सालको जुन नाकाबन्दी भयो त्यो नाकाबन्दीमा चाहिँ नेपालले नै सैनिक कूटनीति चाहिँ अभ्यास गरेको देखिन्छ अथवा त्यो थियो नै। नाकाबन्दी खुलाउनका लागि चाहिँ यहाँको प्रधान सेनापति तत्कालीन प्रधान सेनापति भारतमा गएर छलफल गरेको कुरा त जगजाहेरै छ। भनेपछि यसपटक पनि त्यही सैनिक कूटनीतिलाई चाहिँ त्यो त सफल कूटनीति देखियो नेपालको हकमा त, यसपटक पनि त्यो प्रयोग गरेको हो कि त्यसले सफलता हासिल गर्छ कि भनेर। तपाईँले उल्लेख गरे जस्तै नेपालको कूटनीतिमा अथवा विदेश नीतिमा सैन्य कूटनीति पनि एउटा आधार स्तम्भ हो होइन। विशेष गरी नेपाल र भारतको सँगको सम्बन्धमा, नेपाल र अमेरिकासँगको सम्बन्धमा, नेपाल र बेलायतसँगको सम्बन्धमा र केही हदसम्म नेपाल र चीनसँगको सम्बन्धमा नेपाली सेनाले चाहिँ यसमा सकारात्मक भूमिका पनि इतिहासको कालखण्डमा सकारात्मक भूमिका पनि निर्वाह गरेको छ। एउटा रेफरेन्स त मैले पनि अगाडि भने तपाईँले प्रश्नमा उल्लेख गर्नुभयो कि नाकाबन्दीको समयमा नेपाली सेनाले त्यो खालको सकारात्मक भूमिका निर्वाह गरेको थियो। र नेपाली सेना र भारतीय सेनाको बिचमा के छ भन्दा अहिले नरवाणे जुन भ्रमणको लागि आउँदैछन् उनी चाहिँ नेपाली सेनाको महारथी पद ग्रहण गर्नको लागि आउने हुन् होइन। यद्यपि आउने क्रममा शिष्टाचार भेट राष्ट्रपतिदेखि प्रधानमन्त्रीसँग सबैमा हुन्छ र समकक्षी नेपाली सेनाका प्रधान सेनापति महारथी पूर्णचन्द्र थापासँग पनि होइन प्रतिनिधि मण्डल स्तरीय चाहिँ संवाद हुन्छ होइन। त्यस कारणले एउटा चाहिँ यो सकारात्मक पक्ष हो। मलाई लाग्छ म यो मामलाको चाहिँ होइन अन्तर्राष्ट्रिय सम्बन्ध र सुरक्षा मामलाको विद्यार्थी भएको नाताले यो एउटा देशको प्रधान सेनापति अर्को देशको सेनाको मानवता महारथी हुने अभ्यास संसारका कमै देशमा छ। त्यसैले जुन यति घनिष्ठ सम्बन्ध छ नेपाली सेना र भारतीय सेनाका बिचमा अथवा नेपाल र भारतकै बिचमा, त्यस कारणले यो घनिष्ठ सम्बन्ध भएको कारणले गर्दा सङ्कट भएको बेलामा नेपाल सरकारको नीति र निर्देशन अनुसार चाहिँ राज्यका सबै निकायहरूलाई चाहिँ पहिचान गरेर यो संवादहीनता अन्त्य गरेर समस्याको समाधान गर्ने दिशातर्फ उन्मुख हुनु मेरो विचारमा स्वाभाविक हो। हामीले विगतमा पनि गरेको हो र अहिले पनि केही हदसम्म चाहिँ प्रयोग गर्न खोजेको देखिन्छ र त्यसका केही सकारात्मक परिणाम पनि आएका छन् होइन। तर यसपटक नाकाबन्दी र अहिलेको प्रसङ्ग चाहिँ फेरि फरक छ। के भन्दा यति बेला भारतीय सेनाका प्रधान सेनापति नरवाणेले नै अत्यन्त अप्रिय कटु र आपत्तिजनक वक्तव्य सार्वजनिक गरेका थिए। त्यस कारण अहिले चाहिँ के भन्दा नेपाली सेनासँग घनिष्ठ सम्बन्ध हुँदाहुँदै पनि एक खालको चाहिँ के भन्दा आशंका पनि छँदैछ। त्यस कारण विगतमा जति सकारात्मक भूमिका निर्वाह गर्न सकेको थियो अहिले त्यति नसक्न सक्छ होइन। यद्यपि यसले सकारात्मक वातावरण चाहिँ बनायो तर फेरि पनि अहिलेको के भन्दा समस्या चाहिँ पहिला चाहिँ त्यति बेला चाहिँ नाकाबन्दीको अन्त्य गरेर समाधानता मात्रै तोड्नुपर्ने थियो। अहिले के भन्दा हामी नक्साको विवाद पनि मिलाउनु पर्ने छ नि त। त्यो त सैन्य तहमा संवाद गरेर त हुँदैन। तपाईँले भारतीय सेनाध्यक्षको भ्रमणको कुरा गरिहाल्नुभयो। यो पनि फेरि यो उपयुक्त समय भएन। हुन त अब यो 1950देखि लगातार एकचोटि 45 सालमा टुटेको जस्तो देखिन्छ एकचोटि, नभएदेखि चाहिँ यो यसलाई चाहिँ अब एकखाले रिचुअल भ्रमणको जस्तो भइरहेछ, रिचुअल भिजिट भनिरहेछन् भनेको परम्परागत भइसक्यो यो होइन। तर अहिले उनी आउन पनि बेठिक हो, यो समय ठिक होइन भन्ने खालको तर्क छ। अब हुन त अघि तपाईँले पनि भन्नुभयो उनले चाहिँ विवादास्पद अभिव्यक्ति दिए नेपालको बारेमा कसैको उक्साहटमा भने, यद्यपि चीन भन्ने बुझिन्थ्यो सिधा सिधी चाहिँ।
अब यस बेला तर अब मैले कुरा गर्दाखेरि प्रधानमन्त्रीकै परराष्ट्र सल्लाहकारले भन्नुभयो कि उहाँले माफी माग्नुभयो। अब त्यो उहाँले माफी माग्नु भएको चाहिँ अब त्यस्तो सुनिँदैन। देहरादुनमा एउटा कार्यक्रममा चाहिँ सामान्य सफ्ट बोलेको जस्तो देखिन्छ। जस यो चाहिँ उपयुक्त भ्रमण होइन, उहाँ अहिले नआउनु भएको भए राम्रो हुन्थ्यो, नआएको भए राम्रो हुन्थ्यो भन्ने तपाईँको के छ? अब यो भ्रमणको समयको बारेमा चाहिँ सबैका आफ्नो तर्क हुन सक्छन् होइन, तर यो सम्बन्ध घनिष्ठ भएको कारणले गर्दा र सम्बन्ध अन्त्य गर्ने दृष्टिकोणले मलाई लाग्छ नेपाल सरकारको नीति र निर्देशन अनुसार चाहिँ नेपाली सेनाले सकारात्मक भूमिका निर्वाह गर्न सक्छ भने यसमा प्रयोग गर्नु स्वाभाविक हो। अर्को प्रसङ्ग तपाईँले जुन नरवाणेले जुन होइन विवादित अभिव्यक्ति दिए, अत्यन्त आपत्तिजनक अभिव्यक्ति दिए, नेपाल सरकारको तर्फबाट पनि प्रतिवाद भयो, पोलिटिकल पार्टीको तर्फबाट पनि प्रतिवाद भयो, नागरिक समाजबाट भयो, तपाईँ हामी सबैले मिडियाले पनि गऱ्यौँ होइन। त्यस कारणले तर त्यसपछि देहरादुनको प्रोग्राममा उनले चाहिँ त्यसलाई अलिकति डाइल्युट गर्ने चाहिँ प्रयास गरे होइन। तर जसले चाहिँ विवादित अभिव्यक्ति दिएको थियो होइन, त्यही व्यक्ति नै आएर जुन खालको एउटा शिष्टाचार भए पनि होइन मानवता महारथीको पद दिने प्रक्रियामा अगाडि बढ्यो, त्यसले चाहिँ के भन्दा त्यो भारतले पनि नेपालसँगको सम्बन्धलाई सामान्यीकरण गर्न चाहेको र संवादको सङ्घार चाहिँ खोल्न चाहेको सङ्केत चाहिँ देखिन्छ। एउटा नैतिक कुरो चाहिँ अब उठेको, जस्तै अब अलिक कडा भाषा भन्दाखेरि उनले चाहिँ नेपालको सार्वभौमसत्ता विरुद्ध कुरा गरे, अखण्डता विरोधी कुरा गरिसकेपछि त्यस्तो मान्छेलाई चाहिँ राष्ट्र प्रमुखले रातो कार्पेट बिछ्याउने हो, कार्यकारी प्रमुखले भेट दिने हो भन्ने खालको तर्क छ। यसमा के नै दम छ यो तर्कमा? होइन, तर्कपूर्ण चाहिँ लाग्न सक्छ होइन, तर हाम्रो यति लामो परम्परा छ र अहिले पनि यद्यपि त्यो विषयमा उनले आपत्तिजनक कुरा गरे, उनलाई त्यसमा रियलाइजेसन पनि भयो होइन। पछि उनले चाहिँ देहरादुनकै प्रोग्राममा त्यसलाई अलिकति डाइल्युट गरेर पनि बोले होइन। तर अहिले चाहिँ जसले विवादित अभिव्यक्ति दिएको थियो तर त्यही व्यक्ति आएर त्यसलाई चाहिँ के भन्दा नयाँ मेसेज कन्भे गर्न चाहेको पनि हुनसक्छ। परिणाम राम्रो भयो भने सौँ भन्ने खालको। त्यस कारण यसमा चाहिँ होइन परिणाम राम्रो भन्दा नि अब त्यसमा त उनले चाहिँ अब विवादित अभिव्यक्ति दिएकै हुन्, उनको कमजोरी नै हो। यति कि उनले कम्तीमा त्यो अभिव्यक्ति लिएर माफी मागेर आउँदा राम्रो हुन्छ भन्ने तर्क छ। तर पनि के भन्दा आखिर त्यही व्यक्ति नै नेपाल भ्रमणकोमा आउनु भनेको त त्यो प्रकारान्तरले कूटनीतिक भाषा र शैलीमा चाहिँ होइन अव्यक्त भए पनि होइन त्यो गल्तीलाई रियलाइजेसन गरेको अथवा माफी मागेको नै हो। म फेरि आउँछु विशेष संवादमा। अब सानो विश्राम, संवाद जारी छ, हामीसँगै रहनुहोला। विशेष संवादको अर्को पाटोमा पुनः स्वागत छ। स्वागत छ यहाँलाई। धन्यवाद रोहितजी। अब अहिले भारतीय सेनाध्यक्षको भ्रमण चाहिँ तिमीले चाहिँ विवादास्पद अभिव्यक्ति दिएको छ, नेपालमा पनि नेपाली पनि रिसाएका छन्, अहिले नआउनुहोस् भनेर नेपाल सरकारले भन्न सक्थ्यो कि सक्दैन थियो कि यो आँट छैन यो सरकारसँग? होइन, भन्नु त सक्थ्यो होइन, तर द्विपक्षीय संवादको क्रममा जुन हाम्रो लामो परम्परा थियो त्यसलाई कन्टिन्यू गर्ने, निरन्तरता दिने र उनीहरूले पनि रियलाइजेसन गरेर भ्रमणमा आउने भए मलाई लाग्छ नरवाणे नेपालको भ्रमणमा आएपछि त उनले त केही कुरा त बोल्छन्, राष्ट्रपतिसँग पनि केही कुरा राख्छन् होइन, प्रधानमन्त्रीसँग पनि राख्छन्, समकक्षीसँग पनि राख्छन्, सायद मिडियासँग पनि राख्लान् होइन। त्यो गर्ने क्रम त उनको मेसेज के हुन्छ त्यहीबाट स्पष्ट भइ नै हाल्छ नि। अहिले स्थिति त्यस कारण रोहितजी यसमा त्यति धेरै बहस र विवाद गर्नुपर्ने हो जस्तो चाहिँ मलाई लाग्दैन। के भन्दा कूटनीतिमा कतिपय कुरा व्यक्त हुन्छन्, कतिपय कुरा अव्यक्त हुन्छन्, कतिपय लिखित हुन्छन्, कतिपय अलिखित, धेरै त अव्यक्तै हुन्छन् होइन, अव्यक्त हुन्छ, कतिपय लिखित हुन्छ, कतिपय अलिखित हुन्छन् होइन। त्यस कारणले गर्दा यी समग्र परिवेशलाई मूल्याङ्कन गर्दा र विश्लेषण गर्दा हामीले पनि संवादहीनता चाहेर संवाद मार्फत समस्याको समाधान गर्न चाहेको, त्यसमा चाहिँ पहिले भारत सकारात्मक थिएन, अहिले चाहिँ भारत सकारात्मक भएको सङ्केतको रूपमा नै बुझ्नु उपयुक्त होला। चाहे उसले जुनसुकै प्रयोग गरोस्, हामीलाई दियोस्, हामीले कुरै गर्नु पर्यो त्यसमा चाहिँ। त अब एकजना के हामी युद्धका लागि तयार हुनु पर्यो? सायद हामी भारतसँग युद्ध गर्ने मनस्थिति हामी छैनौँ, सायद क्षमता पनि छैन, त्यो हाम्रो नीति पनि होइन होइन। तर संवाद मात्रै समस्याको समाधान गर्ने भएपछि त होइन भारतको नेपालको गेस्चरप्रति भारतले चाहिँ सकारात्मक रूपमा नै रेस्पोन्स गरेको कारणले गर्दा नेपालले पनि सकारात्मक रूपमा रेस्पोन्स गर्नु मेरो विचारमा स्वाभाविक हो। अब कतिपयको भनाइ चाहिँ के छ भने यो 1.5-2 वर्ष यता चाहिँ र खास गरेर 72 पछि भनौँ न, अझ 4-5 वर्ष यता चाहिँ भारतले जुन माइक्रो म्यानेजमेन्ट गर्छ भन्ने थियो त्यो चाहिँ खास गरेर सफ्ट पावर चाहिँ उसले गुमाउँदै गएको थियो, त्यसलाई फेरि उसले चाहिँ रिगेन गर्न चाहन्थ्यो, त्यसमा यो सफल भयो, त्यसका लागि हाम्रो प्रधानमन्त्री प्रयोग हुनुभयो भन्ने पनि तर्क सुनिन्छ। त्यो तर्कपूर्ण छ रोहितजी। हजुर, अब विगतमा लामो समयदेखि नेपालमा चाहिँ होइन सशस्त्र द्वन्द्व भयो, त्यसपछि राजनीतिक अस्थिरताको कालखण्ड भयो 10 वर्ष, सशस्त्र द्वन्द्वको 10 वर्ष, त्यो बिचमा चाहिँ भारतको चाहिँ भन्दा खुफिया एजेन्सी, माइक्रो म्यानेजमेन्ट, प्रशासनिक होइन तहबाटै नेपालसँग डिल गरिन्थ्यो।
त्यो कूटनीतिक र उच्च कूटनीतिक र उच्च राजनीतिक तहमा संवाद पनि थिएन, भए पनि एकतर्फी मात्रै थियो होइन। तर नरेन्द्र मोदी भारतमा प्रधानमन्त्री भएपछि र नेपालमा संविधान जारी भएपछि होइन कम्तीमा नेपाल भारत सम्बन्ध चाहिँ उच्च स्तरीय राजनीतिक र कूटनीतिक तहमा संवाद हुन्थ्यो। त्यसमा चाहिँ केही सकारात्मक पक्षहरू पनि थिए। त्यसमा बढी योगदान मलाई लाग्छ नरेन्द्र मोदीले पनि गरे र केही हदसम्म चाहिँ केपी ओलीले पनि गरेको हो होइन। तर अहिले चाहिँ के भन्दा आकस्मिक रूपमा चाहिँ होइन केपी ओलीको छवि विपरीत होइन, सरकारको होइन अडान विपरीत होइन, जसरी होइन आकस्मिक रूपमा छापामार शैलीमा नेपालमा आएर होइन गोप्य रूपमा 3 घन्टासम्म बालुवाटारमा रहेको प्रमुखसँग संवाद गर्दा चाहिँ जसरी होइन मेरो प्रिय साथी होइन कान्तिपुरको प्रधान सम्पादक र वरिष्ठ लेखक होइन सुधीर शर्माको प्रयोगशालामा, त्यो प्रयोगशालाको पहिलो होइन घटना होइन पहिलो अध्याय नै त्यही घटनाबाट होइन प्रसङ्गबाट सुरु भएको छ होइन। कतै केपी ओली होइन प्रधानमन्त्री त्यही अवतारमा उत्रिन खोजेको त होइन भन्ने प्रश्न उठेको छ। उहाँको चाहिँ राजनीतिक तहमा भन्दा पनि खुफिया हो त्यो त क्षेत्रमा बढी भन्ने हो। विगतमा अर्थ लाग्छ हैन। विगतमा नेकपा एमालेमा केपी ओलीको भारतसँग सम्बन्ध भनेको जगजाहेर नै छ। तपाईँहरूले छोटो समयमा यहाँ धेरै व्याख्या गर्ने समय पनि छैन, सबै नेपाली जनताले बुझेकै छ होइन। विगतमा चाहिँ उहाँले नाकाबन्दीभन्दा पछाडि चाहिँ अलिकति अडान पनि लिने र राजनीतिक तहबाटै समस्याको समाधान गरौँ भन्ने उहाँको छवि थियो। उहाँले राष्ट्रवादको छविकै आधारमा चुनाव पनि जित्नुभयो होइन। प्रधानमन्त्री होइन चुनावको बेलादेखि प्रधानमन्त्री भएसम्म भने हिजो 6 महिना अगाडिसम्म पनि अथवा 3 महिना अगाडिसम्म पनि नक्सा जारी गरेसम्म पनि होइन अझ 1 महिना अगाडिसम्म पनि उहाँको त्यही खालको सार्वजनिक छवि थियो होइन। तर आज एकाएक अस्वाभाविक अप्राकृतिक रूपमा चाहिँ जसरी उहाँले रहेकै प्रमुखसँग संवाद गर्नु त्यसले गर्दा चाहिँ कतै हाम्रो स्वाभिमान मैले यिनीहरू जोड्न खोजेको थिएँ। केपी ओली पुरानै अवतारमा देखिन खोजेको हो कि भन्ने चाहिँ आशंका जुन तपाईँको छ मेरो पनि त्यही हो। होइन मैले जोड्न खोजेको चाहिँ अब एकदमै राष्ट्रवादी छवि बनाएको, जस्तै अब उदाहरण दिने गरिन्छ कि 2055 सालमा चाहिँ नेपालकै संसदमा उहाँले कालापानी नेपालको हो भनेर सङ्कल्प प्रस्ताव समेत लिएर दर्ता गर्नुभएको हो। त्यसपछि संविधान जारी गर्नका लागि त भारत एकदम विरोधी थियो, भारतले जाँदैन थियो भनेर त्यसको अग्रपङ्क्तिमा उभिएर सुशील कोइराला प्रधानमन्त्री भए पनि उहाँलाई पछाडि लगाएर संविधान जारी गरेको हो भनेर भनिन्छ। त्यसपछि अब नाकाबन्दीको त कुरै नगरौँ, उहाँ चाहिँ यो नखुल्दासम्म म भारत भ्रमण आउँदिनँ भनेर त्यसमा अडानै लिनुभयो, त्यो प्रमाणितै कुरा पनि छ। तर यस्तो राष्ट्रवादी छवि बनाएको प्रधानमन्त्री अनि एकाएक त्यहाँ कसरी पुग्नुभयो, केले काम गर्यो तपाईँको? अब अहिले चाहिँ पार्टीभित्रको सङ्कट पनि गहिरिँदै गएको छ नेपाल कम्युनिस्ट पार्टीभित्रको होइन। त्यो कुरा पनि जगजाहेरै भएको छ होइन। त्यस कारणले नेपालको राजनीतिमा नेपालको राजनीतिक पार्टीभित्र भारत र चिनको प्रभाव भूमिका दबाब सुझाव पनि खासै नेपाली जनतासँग त्यो थाहा नभएको विषय चाहिँ होइन, जगजाहेर नै छ धेरै दृष्टिकोणले होइन। त्यस कारणले अहिले चाहिँ पार्टीभित्रको पनि सङ्कट होइन र भारतसँग संवादको अन्त्य गरेर अनि यो समस्यालाई समाधान गर्नका लागि निर्णायक पहल नेपालले नै गर्नुपर्ने, नेपालले पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ उहाँले भारतसँग संवाद गरेर समस्याको समाधान गर्ने पहल लिनु स्वाभाविक हो होइन। तर उहाँले चाहिँ जसरी यो प्रक्रियामा चाहिँ उहाँले प्राविधिक रूपमा जुन गल्ती र कमजोरी गर्नुभयो त्यसले गर्दा चाहिँ नेपालको स्वाभिमान पनि गिरेको छ र केपी ओलीको अहिलेसम्मको राष्ट्रवादी छवि पनि खण्डित भएको छ। अघि तपाईँले अलिकति उकाउन खोज्नु भएको थियो, अब यहाँ पार्टीभित्र पनि असहयोग हुने, सरकार चलाउन पनि राम्ररी नदिने, अरूले पनि साथ नदिने हो भने अब म त्यतैतिर हात लम्काउँछु भनेर त्यतातिर लाग्नुभयो भन्न मिल्छ? त्यो चाहिँ दुर्भाग्यपूर्ण हुन्छ। त्यो नेपालका लागि पनि दुर्भाग्यपूर्ण हुन्छ, त्यो नेपाल कम्युनिस्ट पार्टीका लागि पनि दुर्भाग्यपूर्ण हुन्छ, सरकारका लागि पनि दुर्भाग्यपूर्ण हुन्छ, ओलीका लागि पनि दुर्भाग्यपूर्ण हुन्छ। यद्यपि सबै पोलिटिकल पार्टीभित्र विवाद छ होइन। तर पोलिटिकल पार्टी आफ्नो राजनीतिक पार्टीभित्र भएको छलफल विवाद बहस त पार्टीभित्रै छलफल गरेर समस्याको समाधान गर्नु पऱ्यो नि त, अथवा नेपालभित्रै बसेर समस्याको समाधान गर्नु पऱ्यो नि त। यदि पार्टीमा समस्या पऱ्यो भने अथवा सरकारमा समस्या पऱ्यो भने अथवा आफ्नो राजनीतिक अस्तित्वमाथि नै सङ्कट पऱ्यो भने त अनि कुनै विदेशीलाई गुहार्ने प्रवृत्ति त राम्रो होइन। ठिक छ। अब मलाई लाग्छ यसबाट केपी ओलीले चाहिँ शिक्षा लिनु होला। अब जुन रका प्रमुखले सन्देश लिएर गए अथवा अर्को फेरि सन्देश लिएर सेनाध्यक्ष आउँदै होलान् होइन, के सन्देश हुन्छ त्यसपछि फेरि छलफल गरौँला। हजुर, यो भनेको चाहिँ आज प्रधानमन्त्रीका मान्छेहरू निकटका मान्छेहरूको चाहिँ अब तपाईँले सामाजिक सञ्जालमा हेर्नुभयो भनेदेखि चाहिँ खास गरेर चाहिँ हाम्रो जुन नयाँ नक्सा हामीले जारी गऱ्यौँ त्यसमा भएको भूमि हामीलाई फिर्ता गराउने हिसाबले चाहिँ कुरा गर्नुभयो र त्यो चाहिँ भारतीय प्रधानमन्त्रीको तहमा पुग्छ भन्ने खालको कुरा छ। तपाईँले एउटा अस्तिकै लेखमा भन्नुभएको छ कि आफैले गठन गरेको इपिजी
को प्रतिवेदनसम्म बुझ्नलाई नमाने तयार नभएका भारतीय प्रधानमन्त्रीले अथवा भारतले हाम्रो त्यो गुमेको भूमि फिर्ता गर्ला अथवा यो सरकारले सामर्थ्य राख्ला भन्ने प्रश्न छ। अब अहिलेसम्मको नेपालको कूटनीतिक कौशलता र भारतको रवैया हेर्दा त्यो सम्भावना कमजोर देखिन्छ होइन। अनि हाम्रो सामर्थ्यले पनि काम गर्नु पर्यो नि त होइन। हाम्रो सामर्थ्य पनि कम छ र कौशलता पनि देखिएन। यसमा चाहिँ म एउटा उदाहरण मात्रै संशोधन दिन चाहन्छु। अहिले भारत र नेपाल र भारतसँग सीमा विवाद जस्तै चीनसँग पनि सगरमाथाको सीमा विवाद थियो। तत्कालीन प्रधानमन्त्री बिपी कोइराला चीन भ्रमण जानुभयो। उहाँले चाहिँ तत्कालीन प्रधानमन्त्री चाउ एन लाईसँग सीमा विवाद गर्ने संवाद गर्नुभयो। अनि अध्यक्ष होइन माओ त्से-तुङसँग उहाँले संवाद गर्नुभयो र उहाँले बिपी कोइरालाले चाहिँ के भन्दा चाउ एन लाई र माओसँग संवाद गरेर त्यो समस्याको समाधान गर्न सफल हुनुभएको थियो। त्यस कारणले अहिलेको सीमा विवाद के भन्दा प्रधानमन्त्री केपी शर्मा ओलीले नरेन्द्र मोदीसँग गर्नु पर्यो, जयशङ्करसँग गर्नु पर्यो कि खुफिया एजेन्सीको प्रमुखसँग अथवा भारतीय सेनाको सेनाध्यक्षसँग संवाद गरेर यो समस्याको समाधान हुँदैन। एक दोस्रो कुरा, अहिले चाहिँ कालापानी त नेपाली भूमि हो, हाम्रो भूमिमा भारतीय सेना छ। हाम्रो नेपाली भूमिबाट चाहिँ भारतीय सेना हामीले फिर्ता गराउनु पर्नेछ होइन। तर नेपाली भूमिबाट भारतीय सेना फिर्ता गराउने प्रसङ्ग पनि पहिलो होइन। के भन्दा नेपाली भूमिमा चीनसँग जो उसमा रहेका चाहिँ 17वटा पोस्टमा चाहिँ भारतीय सेना थिए होइन। भारतीय सेनालाई फिर्ता गराउनलाई चाहिँ तत्कालीन पञ्चायती शासनमा चाहिँ होइन राजा महेन्द्र होइन, तत्कालीन प्रधानमन्त्री कृष्णदेव विष्ट होइन, तत्कालीन विदेश सचिव यदुनाथ खनाल र तत्कालीन भारतका लागि नेपाली राजदूत सरदार भीमबहादुर पाण्डेले चाहिँ होइन भारतसँग चाहिँ कुशलतापूर्वक संवाद गरेर अनि 2 वर्षभित्रमा अनि भारतले चाहिँ आफ्नो सेना चाहिँ फिर्ता गराएको ऐतिहासिक नजिर पनि छ हामीसँग। त्यस कारणले ओलीले चाहिँ के भन्दा त्यो दुईटा ऐतिहासिक नजिरबाट शिक्षा लिएर नेपालको सार्वभौमिकताको पनि रक्षा गर्नु पर्यो, नेपाली भूमिबाट भारतीय सेना पनि फिर्ता गराउनु पर्यो र उच्चस्तरीय संवाद मार्फत समस्याको समाधान गर्न पर्यो, न कि अहिले ओलीले अख्तियार गरेको अत्यन्त विवादित र असफल कूटनीति अनि खुफिया एजेन्सीको प्रमुखसँग यो विवाद गरेर संवाद गरेर यो समस्याको समाधान हुँदैन। जहिलेसम्म चाहिँ उहाँले ऐतिहासिक प्रसङ्गबाट शिक्षा लिनुहुन्न र ओलीले चाहिँ विवादित अभिव्यक्ति दिने र कच्चा कूटनीतिक अस्त्र प्रयोग गर्नुहुन्छ त्यति बेलासम्म यो समस्याको समाधान पनि हुँदैन र यो सम्बन्ध अरू थप जटिल बन्ने सम्भावना बढी देखिन्छ। त्यही त त्यो सामर्थ्य चाहिँ हाम्रो सरकारले अथवा अहिलेको हाम्रो कार्यकारी प्रमुखले राख्न सक्नुहुन्न। भारतले त यसै पनि दिँदैन नि। सामर्थ्य छ तर उहाँले चाहिँ त्यो सामर्थ्यको प्रयोग गर्नु भएको छैन, त्यो कौशलता पनि देखाउनु भएको छैन र उहाँसँग त्यो इच्छा शक्ति पनि देखिएको छैन। अहिले चाहिँ उहाँले कुनै न कुनै रूपमा चाहिँ अहिले चाहिँ भारतसँग चाहिँ एक खालको सहमति अथवा संयमता गर्न चाहेको जस्तो चाहिँ देखिन्छ। भनेपछि यो त हिजो अस्तिको जस्तो फेरि यो सरकार जोगाउन र ढाल्ने खेलतिर सम्बन्ध जाला जस्तो छ। ठ्याक्कै सरकारैसँग चाहिँ जोड्न म चाहन्न होइन। तर पनि जस्तै बिचमा उहाँका जतिपय सार्वजनिक भए भारतको बारेमा अभिव्यक्ति हामी सबलाई जगजाहेर नै छ। त्यसपछि सीमा विवाद बारेमा एउटा के भन्दा रेफरेन्स पुस्तक प्रकाशित गर्ने भनेर शिक्षा मन्त्रालयले पुस्तक पनि प्रकाशित गर्यो है। त्यसमा चाहिँ होइन क्याबिनेटबाटै पछि त्यो नगर्ने भनेर फिर्ता गर्नुभयो। किन त यो 1.5-2 महिनादेखि उहाँको भारतसँग चाहिँ घनीभूत संवाद भएको थियो होइन र भारतसँग चाहिँ घनीभूत सन्देश आदान प्रदान भइरहेको थियो र उहाँ चाहिँ उच्चस्तरीय संवाद गर्न चाहनुहुन्थ्यो होइन। त्यस कारणले गर्दा कतिपय चाहिँ के भन्दा उहाँको पूर्व अडान विपरीत चाहिँ यति बेला प्रधानमन्त्री ओलीले चाहिँ ती कुराहरूमा चाहिँ केही हदसम्म चाहिँ कम्प्रोमाइज गरेर भए पनि भारतसँग चाहिँ संवाद गर्न खोजेको देखिन्छ। भारतसँग संवाद गर्ने कुरा ठिक हो तर भारतसँग संवाद गर्ने नाममा राष्ट्रिय सुरक्षामाथि समझौता गर्न पाइएन, राष्ट्रिय स्वाभिमानमाथि समझौता गर्न पाइएन र नेपालको सार्वभौमिक स्वतन्त्रतामाथि समझौता गर्न पाइएन र भौगोलिक अखण्डतामाथि समझौता गर्न पाइएन। यो कुरा चाहिँ केपी ओलीले चाहिँ स्पष्ट रूपमा चाहिँ नोट गर्न जरुरी छ। अब अहिले रक प्रमुख जानेर भारतीय सेना अध्यक्ष जुन आउने अथवा सन्देश लिएर आउने जाने जुन चलिरहेछ यसले हाम्रो आन्तरिक राजनीतिमा केही फेरबदल आउने सम्भावना छ। खास गरेर अब अन्त त देखिँदैन, सत्तारूढ दलमै देखिने हो यस्ता फेरबदल, अरू विपक्षीसँग त के कुरै भएन होइन। अब नेपथ्यमा विभिन्न खालका खेलहरू चाहिँ भइरहेको जस्तो देखिन्छ सार्वजनिक सञ्चार माध्यममा समाचार प्रकाशन भए अनुसार चाहिँ होइन। तर अहिलेकै भ्रमणकै आधारमा धेरै निष्कर्षमा पुगिहाल्नु चाहिँ अलिक प्रिमेच्योर नै होला। तर नेपालको आन्तरिक राजनीतिमा विगतमा होइन खुफिया एजेन्सी रहले विभिन्न खालका खेलहरू खेलेको होइन सुधीरजीकै प्रयोगशालामा पनि पढ्न पाइन्छ होइन, तपाईँकै टेलिभिजनमा पनि बजिरहेका छन्, सार्वजनिक सञ्चार माध्यममा पनि आइरहेका छन् होइन। यदि त्यही अध्याय पुनरावृत्त भयो भने चाहिँ दुर्भाग्यपूर्ण हुनेछ। मलाई सायद त्यस्तो नहोला तर मलाई लाग्छ केही हदसम्म चाहिँ त्यसको प्रभाव यो जाँदा जोडेको मैले किन भनेदेखि चाहिँ अब
यही भ्रमणको सेरोफेरोमा चर्चा परिचर्चा चलिरहँदाखेरि फेरि अविश्वासको प्रस्तावको चर्चा सुन्नुभयो नि तपाईँले। हजुर हो। अब यो अर्कै ढङ्गले ल्याइएको प्रचार गराइएको भन्ने चाहिँ जे चर्चामा त आयो नि, त्यस कारणले यो कतै त्योसँग पनि जोडिन्छ कि आन्तरिक राजनीतिसँग जोडियो कि यो भेटघाट भन्ने अनुमान गर्न सकिन्छ कि भनेर। अब चर्चा चाहिँ विभिन्न खालका छन् होइन, अहिले ठ्याक्कै घोषणा गर्न चाहिँ अलिक प्रिमेच्योर नै होला होइन। तर मलाई के लाग्छ भन्दा केपी ओली अहिले जसरी आकस्मिक रूपमा अहिले नयाँ खालको कोर्स हेरिराख्नु भएको छ, त्यसको आधारमा विश्लेषण गर्दा केही न केही चाहिँ भइरहेको जस्तो चाहिँ देखिन्छ। के हो अलिक होइन ठोका गर्न भविष्यवाणी गर्न गाह्रो छ, तर केही न केही चाहिँ भइरहेको जस्तो चाहिँ देखिन्छ। हस्, एभरेज खबरसँगको यो साक्षात्कारको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद रोहितजी। हस् त, विशेष संवादको आजको श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा पुनः भेट हुने नै छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभि न्युज खबर। नमस्कार।